ल आज हामीले 2080 मा सोधेको ग्रुप बी को क्वेसन नम्बर 1 म सल्भ गरेर देखाउँछु हजुरलाई। यो चाहिँ हाम्रो फंक्सनबाट सोधिएको क्वेसन हो। यो चाहिँ एकदमै इजी छ। यसमा चाहिँ के भनेको छ भन्दा फ्रम सेट ए एन्ड सेट बी फाइन्ड द रिलेसन है। रिलेसन चाहिँ के छ त भन्दा एक्स चाहिँ हाम्रो वाई भन्दा सानो हुनु पर्यो है। ल सबैभन्दा पहिला त हामीले के गर्नुपर्छ त भन्दा कार्टेसियन प्रोडक्ट निकाल्नुपर्छ यसको। ल त्यसको लागि चाहिँ के गर्नु पर्यो त भन्दा सेट ए र सेट बी, हाम्रो यहाँ सेट ए यो भयो अनि सेट बीमा चाहिँ हाम्रो के छ त 3 र 7 छ है। ल अब 2 3 अनि त्यसपछि 2 7 अनि 4 3 4 7 फेरि 5 3 5 7 हाम्रो यसरी हाम्रो के निस्क्यो त कार्टेसियन प्रोडक्ट निस्क्यो ए र बी को है। ल अब हामीले यसमा रिलेसन के पत्ता लगाउने त भन्दा यो अगाडिको जुन एलिमेन्ट छ नि यसलाई चाहिँ हामीले यक्स मान्नुपर्छ अनि यो पछाडिको एलिमेन्टलाई चाहिँ हामीले वाई मान्नुपर्छ है। ल अब चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि एक्सको भ्यालु चाहिँ हाम्रो वाई भन्दा लेस हुनु पर्यो भनेपछि यसको लेस छ नि त हो, त्यही भएर एउटा यो सिलेक्ट गर्यौँ। यसको यो पनि के भयो त यक्स चाहिँ के छ त वाई भन्दा लेस छ, यो सिलेक्ट गर्यौँ। ल अब यो हेर्नु त अब यो चाहिँ अब यो मिलेन नि त किनकि यक्सको भ्यालु चाहिँ वाई भन्दा बढी छ, त्यही भएर यो पनि भएन अनि यो पनि मिल्यो अनि यो पनि मिलेन अनि यो 5 पनि यो यक्स पनि वाई भन्दा लेस छ नि त यो पनि मिल्यो भनेपछि अब हामीले जुन जुन मिलेछ नि त हो देख्न सक्नुहुन्छ। ल हियर वी हेभ टु फाइन्ड रिलेसन है। अब ठ्याक्कै जुन जुन मिल्यो मैले त्यसैलाई लेखिदिएँ कि 2 3 2 7 4 7 अनि 5 7 हो। यति नै हो एन्सर हाम्रो। यदि हजुरहरूलाई यहाँ कतै मिस्टेक छ जस्तो लाग्छ भने प्लिज कमेन्ट गर्नुहोला र किनकि म पनि स्टुडेन्ट हो, म पनि लर्निङ सिक्दैछु। अब मैले जानेको कुरा चाहिँ हजुरहरूलाई हेल्प हुन्छ कि भनेर मात्रै सल्भ गरेको हो। म चाहिँ कुनै टिचर होइन, म नि स्टुडेन्टै हो, त्यही भएर यसमा केही कमी कमजोरी छ भने प्लिज कमेन्ट गर्नुहोला। म अर्को भिडियोमा चाहिँ सुधार्नेछु है। ल थ्याङ्क यू।